तिम्रो आँगन टेक्न मन छ, ऐनामा हो ऐनामा हो यो तिजामा। विष्णु माझी हिरो नि होइन र, उहाँले गाएको विष्णु माझी त मैले त हिरोनी होला भनेको थिएँ, हिरोनी भएर गायो कि गायिका भएर गायो हजुर, किन उहाँ के गायिका र अब बिहे अघि दिन नबोरीलाई भन्छन्, बिस्ताराले पोलो बोरीलाई भन्छन्, अब त्यो के गिदा त्यस्तो त्यसको मेलो मेसो मैले केही पाइनँ। तिजाको खाजा मिठो भदौरे तामाले, डर भान्जी लिउ नामला भन्थे मामाले, मेरो पनि आमा भात मनीमै त जानिथे, आमाले पकाएको दर खानिथे। यो तिजमा खै कुन किन लास्टै अब आफ्नो आमाको याद आउँछ, माइततिर जान मन लाग्छ, मेरो त आमा पनि हुनुहुन्न। जति धेरै हाँस्छ भाइ त्यति धेरै मान्छेको मनमा पीडा हुन्छ, हाँसोभन्दा धेरै आँसु लुके हुन्छ भन्छन्। आमा र बाउको मायाले हो कि, आमा र बाउको मायाले हो कि, दिलमारी आयो रेलीमै किन होला, जवानीमा तानेको गाँजा गाँजा अहिले मलाई लैराछ न मजा। नमस्कार, तपाईँलाई स्वागत छ है, धन्यवाद सबैलाई। त्यही भएर निस्किनु भएको छ त हजुर, तपाईँको परिचयबाट सुरु गरौँ। मेरो नाम गिरा देवी बिक हो, दाङ गोगलीमा बस्छु, अरू त्यहाँभन्दा के भनौँ भरे। अनि तिज कतिको लागेको छ तपाईँलाई? लागेको छ अलिअलि, तिज लागेको छ हजुर। कतिको नाचिराख्नु भएको छ? हल्का फुल्का नाचिरहेको छु, गाउन त धेरै आउँछ, अरू अरू गीत त तिजाको धेरै नै आउँछ, तर विष्णु माझीको अहिले जुन नयाँ गीत निकाल्नु भएको छ उहाँले, त्यो गीत मन लास्टै पर्छ, तर त्यति लय मिलाएर गाउन चाहिँ त्यति आउँदैन। त्यति नआउने गीतलाई नै ट्राई गराउनु, कोसिस गराउनु नि यति बेला। गरम त हजुर, ल सुरु गर्नुहोस् त। एकै झल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, ऐनामा हो ऐनामा हो यो तिजामा, ऐनामा हो ऐनामा हो यो तिजामा, ऐनामा हो यो तिजामा, ऐनामा हो यो तिजामा। हिरोको रोल भनेको यो हो के भाइ? के हिरोको रोल दिदी, हिरोको रोल भन्नुभयो त? हिरोको रोल लास्टमा आउँछ भने यही हो के? अब विष्णु माझीको गीत मलाई त्यति आएन, अब हिरोको रोल लास्टमा आउँछ भने जस्तै अब मैले गाउँछु भने थिएँ, तर कोसिस पनि गरेँ त्यति आएन, तर म यो तिजभरिमा सक्छु के गाउन, कण्ठ गर्छु। हिरो भनेको के भन्नुभयो तपाईँले चाहिँ यति बेला? हिरोको कुरा त गरेका छैनौँ। ओहो, हिरो नि भन्छु भने हिरो भनेछु भाइ। मतलब भन्न के खोज्नु भएको तपाईँले? मैले भने विष्णु माझी हिरो नि होइन र, उहाँले गाएको विष्णु माझी त मैले त हिरोनी होला भनेको थिएँ, हिरोनी भएर गायो कि गायिका भएर गायो, तै पनि मैले बेला बेला मिस्टेक साह्रै गर्छु र तै दिक्क लाग्छ के हजुर, किन उहाँ के गायककार हो र? चर्चित लोक गायिका भनेर चिन्छौँ हामी विष्णु माझीलाई, तपाईँले हिरोनी भनेर चिन्नुहुन्छ? के मैले त त्यो गाउने एकदमै अब हिरोनी पनि गायककार पनि भनेर दुनै दुईवटा रूपमा उहाँलाई मैले चिन्छु क्या, किनभने चाहिँ मैले हिरोमा पनि खेलाएकै देख्छु, अब गीत पनि गाएकै देख्छु। अब विष्णु माझी खेलेकै देख्नु भएको छ हिरोनीमा के? कुन चाहिँ फिल्ममा देख्नु भएको छ दिदी? अब फेरि त्यो त मैले कुन चाहिँ फिल्ममा होला है भरे भन्न त भनिगो, अब त्यो फिल्म म्याथै भुलिगो कि कता गयो कता गयो हेर्नु। अहिले नयाँ कलाकारहरूले गाउनु भएको छ, कोहीले बिस्ताराले पोलो भन्नुहुन्छ, कोहीले के भन्नुहुन्छ, अब त्यस्तो त्यस्तो गीत भन्दा यो गीत धेरै राम्रो छ। हामी पोले भन्ने गीत पनि आरजी दिदी के आछ त सुन्नु भएको छ? सुनेको छु मैले, सुनेको छु मैले, त सुन्दै सुन्दैन त्यस्तो गीत त पटक्कै मनै पर्दैन मलाई, त्यस्तो पनि गीत हुन्छ? अब बिहे अघि दिन नबोरीलाई भन्छन्, बिस्ताराले पोलो बोरीलाई भन्छन्, अब त्यो के गीत आ त्यस्तो त्यसको मेलो मेसो मैले केही पाइनँ। घर परिवारले सुन्ने जस्तो गीतहरू पनि
छैन, छोरा बुहारीहरू हुन्छन्, नातिनाहरू हुन्छन्, भर्खरका युवा केटाकेटीले त्यस्तो गीत सुन्ने, त्यस्तो गीत गाउने मलाई मन परेन। यही विष्णु महाजीको गीत मलाई लास्टै मन पर्यो। तपाईँलाई आउने गीत, मलाई आउने गीत, जुनसुकै गीत पनि तपाईँले सुनाउन सक्नुहुन्छ, तिजको भाका पनि तपाईँलाई मनपर्ने गीतहरू। तिजाको खाजा मिठो भदौरे तामाले, तिजाको खाजा मिठो भदौरे तामाले, नरौ भान्जी लिउ नामला भन्थे मामाले, नरौ भान्जी लिउ नामला भन्थे मामाले, नरौ भान्जी लिउ नामला भन्थे मामाले, नरौ भान्जी लिउ नामला भन्थे मामाले। ए मेरो पनि आमा भात मनीमै त जानी थे, मेरो पनि आमा भात मनीमै त जानी थे, आमाले पकाएको दर खानी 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 थे। अघि पछिको बार पर्वमा त त्यस्तो लाग्दैन, तर यो तिज आउने बेला चाहिँ हुन्छ अलिअलि धेरै दिदीबहिनीहरूलाई महत्त्व बोकेको हुन्छ, माइतीको घरको आँगन टिक्नलाई दिदी। हजुर, त्यति धेरै यो महत्त्वपूर्ण छ यो तिज चाहिँ, किन होला माइती घरको आँगन टिक्न धेरै मन लाग्छ? अघि पछिको बार पर्वमा त्यस्तो केही हुन्न, अब यो तिजमा खै कुन्नी किन हो, लास्टै अब आफ्नो आमाको याद आउँछ, माइततिर जान मन लाग्छ। मेरो त आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, दाइ भाइहरू हुनुहुन्छ, अब इन्डियातिरै हुनुहुन्छ, मामा घर पनि, मामा पनि हुनुहुन्न, माइजू पनि हुनुहुन्न, सबै बित्नुभयो। अब एउटै मामा हुनुहुन्छ, आमाको काइलो चाहिँ भाइ हुनुहुन्छ अरे, हामी त्यति आउने जानी गर्दैनौँ। अब अरू मामाहरू त मामा माइजू सबै बित्नु भयो, अब मामा घरतिर नि गइन्न, माइततिर पनि जेठा कान्छा जेठ बुवा नि बित्नु भयो, एउटा कान्छु बुवा हुनुहुन्छ, गर्न त दाई भाउजूले राम्रो गर्नुहुन्छ, धेरै राम्रो गर्नुहुन्छ, आइजाऊ तिजामा अब बसौ हामी छौँ भन्नुहुन्छ। भयो भने अब घर व्यवहार पनि त्यस्तै भयो, अब आमा बाउ भइदिए जस्तो भएपछि अब एउटा आमाको मायाले भयो भने तिजमा जसरी तसरी भए पनि घर व्यवहार मिलाएर गइन्थ्यो। अब आमा हुनुहुन्न, त्यति जाने बाध्यता पनि हुन्न, घरमै राम्रो लाग्छ, तर मन चाहिँ लास्टै रुन्छ माइत जान नमिल्दा तिजामा। प्युठानो भाइ, हजुर, यो तिजमा तपाईँलाई प्युठानबाट पनि तपाईँलाई चिन्ने अब मेरो आमा बुवा त हुनुहुन्न, अब कान्छुबा कान्छ्यामाहरू हुनुहुन्छ, जेठबा माइलबाको बुहारीहरू, दाई भाउजूहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई लास्टै माया गर्नुहुन्छ। अब पहिले प्युठान मेरो घर पनि उहीँ प्युठानै हो, उहाँ बस्ने बेला अब मेरो भाउजूहरू हुनुहुन्छ, माइलो बुवाको जेठी भाउजू हुनुहुन्छ, उहाँले लास्टै माया गर्नुहुन्छ। औँसी सङ्क्रान्तिमा पनि म नजाँदासम्म एक बजे दुई बजे चार बजेसम्म पनि खाना नखाएर बस्नुहुन्थ्यो, टिका लगाइदिएपछि बल्ल खानुहुन्थ्यो। मेरो भिडियो देख्नुभयो भनेपछि सम्झिन्छु, उहाँहरूलाई पनि मैले धेरै अब याद गर्छु, तर म त्यति ऊ पनि छैन, हिँड्न त्यति सक्दैन भाइ, अब बिमारी रोगले पनि त्यति ऊ धेरै च्याप्दै आएको छ, अब गाडीहरू आजभोलि बर्खा मास छ, त्यही भएर जान पनि सकेको। आज यो तिजले गर्दाखेरि अलि रुन मन लाग्यो, याद आयो आमा बुवाको। तर आज चाहिँ हाँसो थिएँ, त्यहाँ छैन तिजले गर्दा, जति धेरै हाँस्छ भाइ त्यति धेरै मान्छेको मनमा पीडा हुन्छ, हाँसोभन्दा धेरै आँसु लुक्या हुन्छ भन्छन्, तर आज चाहिँ रोक्नै सकेन कि, त्यही भएर। अब यो माहौलमा कसरी कुराकानी गरौँ दिदी तपाईँसँग, रमाइलो गर्दा गर्दै भावुक पनि केही छैन, तपाईँले आफ्नो बेरेना तपाईँको भावुकताहरू राख्नुभयो होइन। हजारी फुला फुली मायो, हजारी फुला फुली मायो, जमिनै ढाकुरेलीमै किन होला, जमिनै ढाकुरेलीमै किन होला, जमिनै ढाकुरेलीमै किन होला, आमा र बा
कि आमा र बाउको मायाले हो कि दिलमारी आयो रेलीमै किन होला, दिलमारी आयो रेलीमै किन होला, दिलमारी आयो रेलीमै किन होला। छुट्टिन्छौँ। यो नेपाली हिन्दू नारीहरूको विशेष तिज पर्वको तपाईँलाई शुभकामना छ र यति बेला संसारबाट हेर्दै हुनुहुन्छ, धेरै नेपाली दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूले यो तिज पर्व मान्ने दिदीबहिनीहरूलाई सबैजनालाई हाम्रो शुभकामना छ। तिज राम्रोसँग मनाउनु होला सबै र सरल तरिकाले मनाउनु होला भन्न चाहन्छु मैले। एउटा रमाइलो गाउँछु कि है, अझै गाउनु मन लाग्छ, एउटा रमाइलो गाइदिन्छु कि। फेरि मेरो भिडियोमा हेरेर रोयाको देखेर यो कति रोया रोया चाहिँ आज सधैँ त्यस्तो हाँसेर बनाउने मान्छे भनेर दुःख मान्नु होला कि मलाई हेर्ने मेरो साथीहरूले, मेरो दिदीबहिनीहरूले, मेरो आफन्तहरूले होइन। जवानीमा तानेको गाँजा गाँजा अहिले मलाई लैराछ न मजा, जवानीमा तानेको गाँजा गाँजा अहिले मलाई लैराछ न मजा। हस्त, धन्यवाद। तपाईँलाई तिजको शुभकामना छ। ल, नमस्ते। दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ संसारभरिबाट, उहाँहरूलाई पनि तिजको शुभकामना दिँदै हामी छुट्छौँ। दिदी नमस्ते। सबैलाई नमस्ते।